नयाँ नक्सा र यथार्थ यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर विचार विमर्श गरिरहेका छौँ। तथ्य प्रमाण नजिर इतिहासको आधारमा भनिरहेका छौँ। नेपालले दाबी गरिरहेको यो त्यो भूमिमा लिम्पियाधुरा लगायतका भूमिमा भारतीय पक्षले बनाएको सडक र यही कारणले गर्दा दुई देश बीच देखिएको एक खालको तनाव र त्यो तनावलाई मत्थर गर्नका लागि समस्यालाई समाधान गर्नका लागि र समस्याको तार्किक निष्कर्षमा पुर्याउनका लागि नेपालले गर्नुपर्ने कुराहरू के हो र भारतीय पक्षलाई संवादको टेबलमा ल्याउनका लागि वार्ता र संवाद मार्फत कूटनीतिक च्यानलको प्रयोग गरेर समस्या समाधानको बिन्दु खोज्नका लागि के गर्नुपर्छ भन्ने सम्बन्धमा हामी विचार विमर्श गरिरहेका छौँ। भारतका केही नेताहरूसँग पनि हामीले कुरा गऱ्यौँ। नेपालमा रहनुभएका विज्ञ सीमाविद र नेताहरूसँग पनि कुराकानी गर्ने प्रयास हामीले गरिरहेका छौँ र हामी छौँ नयाँ नक्सा र यथार्थ। आज नयाँ नक्सा र यथार्थमा परराष्ट्रविद डाक्टर भेषबहादुर थापा, उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरेर नेपाल पक्षले यतिखेर भारतीय पक्षलाई सीमा विवादमा, विशेष गरी लिम्पियाधुराको सीमा विवादमा यो समस्या समाधान गर्नको लागि के गर्न सक्छ, नेपाल पक्षले कसरी पहल लिन सक्छ र भारतीय पक्षले यसबारेमा के सोचिरहेको छ, नेपालसँग भएका तथ्य प्रमाण नजिर इतिहास नक्सालाई कसरी प्रस्तुत गर्नुपर्छ र यदि नेपाल र भारतको यो समस्या समाधान गर्नको लागि त्यो लिम्पियाधुराको जमिनमा तीन देशीय त्रिदेशीय बिन्दु भएको कारणले गर्दाखेरि चीनसँगको सहयोग लिनको लागि अथवा चीनको संलग्नताको सम्भावना कतिको हो र यदि हामीले नेपाल र भारत बीच मात्रै संवाद गरेर यो पहलबाट काम अथवा समस्याको समाधान भएन भने अन्तर्राष्ट्रिय मध्यस्थकर्ता खोज्न सक्ने सम्भावना कतिको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्न जाँदैछौँ। परराष्ट्रविद पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार डाक्टर थापा, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ यहाँले? नमस्कार। हजुर आवाज राम्रो आएको छैन। म अलि ठुलो स्वरले बोल्ने प्रयास गर्छु है डाक्टर थापा। हजुर मलाई सुनिरहनु भएको छ अहिले? तपाईँको आवाज राम्रो आएको छैन, ख्यार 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 भइरहेको छ। हामी प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ नयाँ नक्सा र यथार्थ। यतिखेर परराष्ट्रविद पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र केही प्राविधिक समस्या आइरहेको छ। हामी यो प्राविधिक समस्यालाई मिलाउने प्रयास गरिरहेका छौँ र हामी छौँ यतिखेर नयाँ नक्सा र यथार्थमा। र नेपालले केही दिन अगाडि निकालेको नक्सा, लिम्पियाधुराको जमिनलाई नेपालमा समेटेर निकालेको नक्साले भारतमा तरङ्ग उत्पन्न गरेको छ र भारतीय पक्षले विवादित भूमिमा बनाएको सडकका कारणले गर्दा नेपाल मात्र नभएर विश्वमा यसले तरङ्ग उत्पन्न गरिरहेको छ। यो सम्बन्धमा छलफल गर्न परराष्ट्रविद डाक्टर भेषबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार नमस्कार। अब सुनियो राम्रो? अहिले सुनिएछ। ल अब कुराकानीको थालनी गरौँ है त डाक्टर थापा? हुन्छ हुन्छ। अब हामी सबैलाई थाहा छ होइन, यसको पृष्ठभूमिमा त्यति धेरै नजाउँ। मुख्य कुरो भारतीय पक्षले पनि भनिरहेको कुरो के हो भने लिम्पियाधुरा लगायतका विभिन्न ठाउँमा देखिएको सीमा विवादलाई संवाद वार्ता मार्फत समाधान गर्नुपर्छ। शब्दमा भारतीय पक्षले पनि यही भनिरहेको छ, तर नेपाली पक्षले पनि एउटा अलिक कङ्क्रिट खालको ठोस खालको प्रस्ताव र पहल गर्न नसकिरहेको अवस्था, लिम्पियाधुराकै समस्या समाधान गर्नको लागि भारतीय पक्ष वार्ता संवादमा भन्दा पनि भाग्न चाहन्छ भन्ने खालका कुराकानी भइरहेको छ। वास्तविकता के हो त डाक्टर थापा? अहिले हेर्नुहोस्, अब यो लामो अवधिसम्म चलेको विवाद हो। हजुर झन्डै 40 वर्ष भयो अहिले। हजुर भारत र चीनको बिचमा चिसिएको सम्बन्ध, त्यसपछिको युद्ध, अब त्यसको हाराहारीमा भारतले आएर आफ्नो सुरक्षाको दृष्टिकोणबाट हेरेर त्यो ठाउँ जहाँ नेपालको चाहिने प्रशासकीय या सुरक्षा निकाय थिएन, किनकि त्यो विकट ठाउँ थियो, सानो जनसङ्ख्या थियो,
त्यो वास्तवमा त्यो पछाडिको ठाउँ थियो। हजुर त्यहाँ भारतीय चाहिँ सुरक्षा निकायहरूले आएर चाहिँ गरेको गतिविधिलाई देखेर हजुर नेपाललाई त्यसको जानकारी ढिलो आयो। त्यो बेलासम्ममा भारत र चीनको बिचमा चाहिँ युद्ध चलिरहेको थियो। यो विषयलाई चाहिँ नेपालको सरकारको जानकारीमा आउँदाखेरि यसलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि राजा महेन्द्रले अहिले युद्ध भइरहेको बेलामा यो विषय उठाउँदाखेरि पक्षधर भएको देखिन्छ। यसलाई चाहिँ युद्ध सकिएपछि उठाउने भन्ने किसिमको निर्देशन र आदेश भएको मेरो जानकारीमा छ। तर समस्या के भयो भने त्यो चाहिँ युद्ध समाप्त भएपछि पनि हामी धेरै अबेरसम्म कुर्यौँ। त्यो भूभाग हाम्रो भन्ने कुराको चाहिँ प्रमाण गर्नको लागि प्रमाण जुटाउनु पर्यो, किनकि हामी त्यति व्यवस्थित थिएनौँ त्यो बेलामा। अब यो कुरा चाहिँ विवाद चर्किँदै गएपछि अब राजनैतिक तहमा, कूटनैतिक तहमा संवादको आधारमा एउटा संरचना थियो। त्यो चाहिँ आइके गुजराल भारतको प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ दुई देशका विदेश सचिवलाई जिम्मा लगाउने र अध्ययन गरेर समस्याको समाधान खोज्ने सहमति प्रधानमन्त्रीको तहमा भएर यो प्रक्रिया सुरु भयो। त्यो संरचना भताभुङ्ग भएको छैन, अहिलेसम्म पनि कायमै छ। त्यसैले यो झन्डै 6 दशकको लामो बेलामा संवादको लागि एउटा संरचना बनेको, त्यसले क्रियाशील नभएको र एक प्रकारले हेर्दाखेरि चाहिँ समस्या थाँतिरहेको एउटा अवस्था थियो। बिचबिचमा नेपालले यो प्रश्न उठाउँथ्यो, तर होइन संरचना छ, त्यो संरचनाले हेर्छ भन्ने आश्वासन दियो। अब यो कहाँ गएर चाहिँ यसले चाहिँ अप्ठ्यारो अवस्थामा पुग्यो भने केही समय अघि भारतका चाहिँ नि एउटा नयाँ नक्साको जम्मू र कश्मीरको चाहिँ समस्यालाई लिएर नयाँ नक्सा चाहिँ बनाएर त्यसलाई चाहिँ बाँकी विश्वलाई देखाउने क्रममा भारतीय विदेश मन्त्रालयको प्रवक्ता, भारतीय सरकारको प्रवक्ताले नेपालको ब्लेक चाहिँ स्वामित्व भएको ठाउँ भनेर देखाएको ठाउँलाई पनि समावेश गरेर यो भारतको सार्वभौम सत्ताको नक्सा हो भन्ने कुरो गरेपछि यसले अलिकति अप्ठ्यारोपन पनि सिर्जना गर्यो र वास्तवमा भन्ने हो भने यो अहिले देखिएको सङ्कटको चाहिँ सुरुवात चाहिँ यो अभिव्यक्ति र त्यो नक्साले उठाएको हो। त्यसको जवाब दिनको लागि नेपालले पनि नयाँ नक्सा पनि बनायो, आफ्नो स्वामित्व कायम गर्नको लागि चाहिँ नि पहलकदमी गर्यो र भारतलाई चाहिँ अब प्रोटेस्ट नोट पठायो। त्यसले गर्दाखेरि आफूले आफ्नो हक कायम भएको ठाउँको सुरक्षा आफ्नो जिम्मामा छ, आफ्नो अधीनमा छ भन्ने कुरा प्रमाण गर्नको लागि भारतले पनि नेपालले पनि पहलकदमी गर्नु पर्यो। अब यसैले अर्को एउटा चाहिँ समस्या के भयो भन्नुहुन्छ भने जुन यो कोरिडोर छ त्यो चाहिँ एक प्रकारले हेर्दाखेरि सुरक्षाको दृष्टिकोणले अव्यवस्थित थियो। अब भारतीय सुरक्षा निकायहरू आएर बसेको बिचमा नेपालले चाहिँ प्रवेश गर्न चाहेको बेलामा नि विवादित भएको, तर दुई सरकारले माथिल्लो तहमा सहमति गरेर एउटा संरचना गरेको, त्यसले भेटघाट नगरेको, त्यसले आलेटाले गरेको र त्यो कुनै निष्कर्षमा पुग्न नसकेको बेलामा नयाँ नक्साले उब्जाएको समस्या हो। यसलाई समाधान गर्नको लागि नेपालमा पनि अब चासो होइन, सरकारी समस्यादेखि लिएर जनस्तरमा पनि यसको बारेमा बडो अप्ठ्यारो अवस्था सिर्जना भएको छ। अब थापाजी, मैले सोध्न खोजेको कुरा चाहिँ 1962 यता नै कालापानीमा भारतीय सेनाहरूको क्याम्प खडा छ र त्यसको निरन्तरता अहिलेसम्म छ होइन त। लिम्पियाधुरामा सडकै बनिसक्यो, एक दिनमा बनेको सडक होइन, 10औं वर्ष लगाएर बनाइएको सडक यो कोरोनाको कहरकै बिचमा उद्घाटन भएपछि नेपालमा तब थाहा भएको जस्तो भयो होइन। तपाईँले भन्नुभएको छ हामीसँग भएका तथ्य प्रमाणहरू, अनि तपाईँले भन्नुभयो संयन्त्रहरू छन् छलफलका लागि होइन त, र केही दिन अगाडि भारतीय पक्षले जारी गरेको नक्सा, अब अनि त्यसपछि अहिले नेपालले जारी गरेको नक्सा,
यो पृष्ठभूमिमा दुवै देशको आफआफ्नो दाबी भनेको नेपालले भनिरहेको छ लिम्पियाधुरा सहितको सार्वभौमसत्ता सम्पन्न हाम्रो सार्वभौम भूमि यति हो हैन। भारतीय पक्ष भन्छ त्यो सार्वभौम भारतीय भूमिलाई नेपालले किन आफ्नो नक्सामा समेट्यो। दुवै देशलाई बाहिर भनेको कुरो चाहिँ आफ्नो भूमिको सार्वभौमसत्ता छिमेकीले हनन गर्यो भन्ने बुझाइ छ। भारतको औपचारिक भनाइ अहिलेसम्म यही नै छ हैन त। नेपालले लिम्पियाधुराको जुन जमिन थियो आफ्नो नक्सामा राख्यो, भारतको सार्वभौमसत्तामाथि छिमेकी मुलुक नेपालले पनि हनन गर्न खोज्यो भन्ने उसको बुझाइ, उसको औपचारिक कुरा अहिले यही नै छ। नेपालले पनि त्यो दाबी गरिरहेको छ। अब यो विवादका विषय रहे। अब हामीले गर्नुपर्ने भनेको त ठिक छ, विवाद भइसकेपछि आफूसँग भएका प्रमाण, तथ्य, नक्सा सबै कुरा जुटाएर संवाद मार्फत समस्याको समाधानको थालनी गर्नुपर्ने। त्यसका लागि हामी कुरिरहेका छौँ, ढिलाइ भइरहेको हो कि तपाईँले पनि भन्नुभयो नेपालले दिएको कुटनीतिक नोट त्यसमा भारतीय पक्षबाट कुनै प्रतिक्रिया जनाएर नरहेको अहिलेको अवस्था छ। अब यतिखेर हामी कुर्ने र हेर्ने हो अथवा हामीले कुनै नयाँ ठोस पहल कदमी लिनुपर्छ कुटनीतिक प्रक्रिया मार्फत, के गर्नुपर्छ थापाजी? हैन, अब हामीले यो कुराको जानकारी पाएपछि प्रतिकार गर्ने कुरा, यो सडक त्यहाँ निर्माण हुँदैछ र त्यो नेपालको भूभागमा पनि पर्ने सम्भावना देखिएको हुनाले यसको बारेमा नेपालसँग सल्लाह नगरिकन, नेपाललाई जानकारी नदिकन यो निर्माणको काम सुरु भयो भन्ने कुरा चीनलाई पनि भारतलाई पनि हामीले चाहिँ जानकारी दिएका छौँ, आफ्नो धारणा गराएका छौँ। एउटा पक्ष त्यो छ। अर्को पक्ष, जब एउटा संरचना हुँदाहुँदै परराष्ट्र सचिवको भनेको जिम्मा त हो, त्यहाँ चाहिँ त्यो संरचना हुँदाहुँदै त्यसले आलटाल गरेको, ट्राई गरेको र दुवै देशको चाहिँ सर्वेयरको टिम, जोइन्ट सर्वे टिम बनेर माथिल्लो तहबाट निर्णय भएर त्यसले चाहिँ मेचीदेखि महाकालीसम्मको सबै ठाउँ गएर एउटा प्रतिवेदन तयार गर्ने, ताकि विवाद, यो सीमाको बारेमा विवाद अन्त होस् भन्ने चाहना राखेर त्यो बेलामा सुरु गरेको प्रक्रियामा त्यो रिपोर्ट तयार छ। त्यसमा सुस्ता र कालापानी बाहेक अन्य कुराहरूमा चाहिँ सहमति भएको छ भन्ने प्रतिवेदन अहिले तयार अवस्थामा छ। तर जुन विवादित विषय हो, विवादित विषयलाई सम्बोधन नगरिकन त्यसमा हस्ताक्षर गर्न नेपालले चाहेन, मानेको छैन। त्यसैले गर्दाखेरि सम्पूर्ण कुराहरू थाँतीमा रहेको, विवादास्पद भन्ने चाहिँ प्रमाणित भएको हुँदाहुँदै नयाँ नक्सा निकालेर त्यो भूभागलाई आफ्नो भन्ने चाहिँ हक कायम गर्नको लागि जुन संरचना भारतले केही दिन अगाडि गर्यो, त्यो पनि जम्मू काश्मीरको अवस्थालाई लिएर त्यसले उठाएको समस्या हो, त्यसको प्रतिकार नेपालले गरेको छ। अब गर्ने कुरो के भन्दाखेरि चाहिँ नि कूटनैतिक तहमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ संवाद भइरहेको, तर भारत र नेपालको बिचमा एउटा सानो टुक्रा जमिनको लागि चाहिँ मनमुटाव हुनुपर्ने कुरालाई धेरै लामो अवधि भयो पाल्न सकिन्न, पाल्नु हुँदैन पनि। त्यसैले गर्दाखेरि समस्याको समाधान, मैले त्यो एउटा कूटनैतिक भारतमा केही समय राजदूत भएर बसेको हैसियतले यो समस्या बिचमा प्रधानमन्त्री आउँदाखेरि त्यहाँको प्रधानमन्त्रीसँग वार्ता गर्दा समस्या हल गर्ने एउटा गोरेटुक गर्ने चाहिँ समझदारी भएको इतिहास पनि छ। त्यसले गर्दाखेरि अहिले आएर अपरझटमा नयाँ नक्सा निकालेर एउटा नेपाललाई चाहिँ ढकल्ने एउटा प्रवृत्ति देखिएको जस्तो भएको हुनाले यसको समस्याको समाधान चाहिँ भएको संरचना होस् या अर्को संरचना होस्, संवादको माध्यमबाट गहिरो किसिमसँग दुवै देशले चाहिँ नि समझदारीको आधारमा परम्परागत मैत्रीलाई अझ सुदृढ गर्नको लागि यो विवादलाई चाहिँ बाट र अहिले भएको जुन टेम्परेचर, हट टेम्परेचर भन्छु म, दुवैतिर चाहिँ त्यो त्यही अवस्था छ, त्यसलाई चाहिँ त्यसबाट पार गरेर संवादको सुरुवात गर्नु पर्यो। कहाँबाट सुरु गर्ने भन्ने कुरोको लागि भएको संरचनालाई पुनर्जीवित गरेर या नयाँ संरचना कायम गरेर गर्ने चाहिँ अब रूपमा यसलाई चाहिँ समस्या समाधानको बाटो हेर्नुपर्छ। होइन, भनिरहेको त यही हो, हामीले पनि यही भनिरहेका छौँ, यहाँहरूले पनि यही भनिरहनु भएको छ, नेपाली मिडियाले नै अहिले भनिरहेको यही हो होइन। हामीले सुन्न खोजेका चाहिँ अनि यसको थालनी गर्न ढिलाइ भइसक्यो हो कि
तपाईँ संवादको प्रस्थान बिन्दु नै सुरु नहुने हो कि स्थितिमा जस्तै तपाईँले भन्नुभयो तपाईँ त्यहाँ राजदूत भएर पनि काम गर्नुभयो भारतीय संस्थापनको जहिले पनि बुझाइ अथवा भारतकै कुरा गर्ने हो भने उसँग सीमा जोडिएका सबै मुलुकहरू 6वटै मुलुकसँगको केही न केही हदसम्म सीमाको विवादमै छ भारत हैन त प्रत्येक मुलुकसँग केही न केही हदसम्मको सीमा विवाद छ नेपालसँग नि लामो समयदेखि सीमा विवाद छ मलाई अलिकता भारतीय संस्थापनको मनोविज्ञान पनि भनिदिनुहोस् र नेपालीहरूमा यतिखेर भारतको संस्थापन पक्षपट्टि बढेको अलिकता नेपाललाई सानो भाइको व्यवहार गर्न खोज्यो ठुलो दादा जस्तो व्यवहार गर्न खोज्यो भन्ने खालको मनोविज्ञान त्यो निर्माण भएको परिस्थिति पनि के हो यसरी हामी जे भनिरहेका छौँ संवाद मार्फत समस्याको समाधान खोज्ने भन्ने कुरा त मैले के अगाडि हामीले भारतीय जनता पार्टीका एकजना नेतासँग पनि कुराकानी गर्दा दिनेश उपाध्यायसँग पनि कुराकानी गर्दा उहाँहरूले पनि संवादको थालनी गरिहाल्नुपर्छ बरु विशेष दूत नेपालले पठाए अझ सहज हुन्थ्यो समन्वयका लागि भन्ने प्रस्ताव पनि राख्नुभएको छ हामीले पहल गर्न ढिलाइ गऱ्यौँ कमजोर भयौँ हामी पहल लिनलाई अथवा भारतीय पक्ष वार्ता संवादमै बस्न चाहँदैन कुरो कुन चाहिँ सत्य हो अब हेर्नुहोस् यो यसको लामो मैले भने अब झन्डै 6 दशक भयो यो समस्या सर्फेसमा आएको हजुर अब संरचना बनेको पनि झन्डै 3 दशक हुन लाग्यो तर अब गर्छु भन्ने नगर्ने जुन एउटा हुन नदिने एउटा जुन प्रवृत्ति देखा परेको छ किनकि सीमाको विवाद भनेको चाहिँ सजिलो कुरो होइन सार्वभौमिक हक दिने अधिकार कसैलाई पनि छैन त्यहाँ बिचबिचको कुरा हुँदाखेरि कहिले राजा महेन्द्रको नाउँ कहिले चाहिँ शमशेरको नाउँ कहिले कसको नाउँ बिचबिचमा नआएको पनि होइन तर सीमा हस्तान्तरण गर्ने सीमाका आफ्नो स्वामित्वलाई चाहिँ अब तिलाञ्जली दिने अधिकार न राजालाई छ न प्रधानमन्त्रीलाई छ न पार्लियामेन्टलाई छ त्यसले गर्दाखेरि यस्तो गम्भीर विषयमा सीमा विवाद भने त संसारमा धेरै ठाउँमा छ हेर्नुहोस् नेपाल भारतको बिचमा मात्रै होइन भारत र चीनको बिचमा पनि छ अन्य ठाउँहरूमा पनि छ तर समाधानको खोजीमा एउटा ऐतिहासिक पृष्ठभूमिदेखि लिएर त्यसमा चाहिँ भएका गतिविधि र सन्धि सम्झौता जे छन् सबैलाई राम्रोसँग केलाएर यो यसको हो भन्ने कुरा चाहिँ जनमानसले बुझ्ने गरेर दिन सक्यो भने अब हट या चाहिँ समस्यालाई चाहिँ पन्छाएर यो आपसमा हुन्छ हामी त्यहाँ छौँ हाम्रो चाहिँ पकड छ अहिले भनेर भन्ने किसिमको जुन एउटा चाहिँ वातावरण देखिएको छ त्यसले मैत्रीतामा चाहिँ एउटा प्रश्न चिन्ह उठाउँछ त्यसलाई चाहिँ दुवै देशले चाहिँ अहिलेको टेम्परेचरलाई हाम्रो जनमानसमा गएको जुलुस उठेको अवस्था र पार्लियामेन्टमा उठेको अवस्थाबाट यसलाई चाहिँ तल लिएर आएर म भन्छु यसलाई चाहिँ यो ज्वरोको चाहिँ तापक्रम घटाउने भन्छु यो गरेर संवादको सुरुवात गर्ने र विगतमा भएका जुन गल्ती जस्तो सच्याउने एउटा प्रवृत्तिबाट जनमानसको चित्त बुझ्ने किसिमको चाहिँ प्रावधान सिर्जना गर्नको लागि ढिलो भइसक्यो ढिलो भएको कारणले बिचबिचमा समस्या उब्जियो अब के गर्नुपर्छ त नेपाल पक्षले के गर्नुपर्छ यसमा नेपालले गर्नुपर्ने 1 2 3 तपाईलाई के लाग्छ भारतीय पक्षले गर्नुपर्ने 1 2 3 के गर्नुपर्छ त्यो भनिदिनुस् त हैन अब नेपालले गर्नुपर्ने पक्ष त नेपालले यसको यो नक्सालाई चाहिँ अमान्य छ भनेको आफ्नो नक्सा निकालेको र संवादको लागि चाहिँ आह्वान गरेको छ तर यसको प्रत्युत्तर आएको छैन अप्रत्यक्ष रूपमा कूटनैतिक तहमा चाहिँ संवाद हुँदाखेरि भेटघाटको चाहिँ निष्कर्षमा पनि होइन भेटघाट गर्छौँ भन्ने किसिमको आशयका कुराहरू आएका छन् भन्ने सुनेको छु तर ढिलाइ गर्नु भएन किन भन्नुहुन्छ भने हेर्नुहोस् नेपाल लामो अवधिदेखि एउटा चाहिँ नि राजनैतिक सङ्कटबाट गुज्रियो जनयुद्ध भयो प्रजातन्त्रको लागि सङ्घर्ष भयो यो सबै कुरामा भारत नजिकको छिमेकी भएको नाताले भएका गतिविधिसँग परिचित पनि छ र चाहिँ नि अब मेरो आफ्नै अनुभवमा भारत र नेपालको सम्बन्धमा हुँदाखेरि चाहिँ बिचबिचमा त्यहाँको राजनीतिक परिवर्तन हुँदाखेरि अब लालबहादुर शास्त्री प्रधानमन्त्री भएर आउँदाखेरि जुन अभिव्यक्ति दिनुभयो त्यसपछि आके गुजरालले छिमेकीको सम्बन्धमा समान मात्र होइन भारतले चाहिँ उदार हुनुपर्छ भन्ने अभिव्यक्ति विदेश नीति मोदीजी नेपालमा आएर मुख्यले हाम्रो
सम्बन्धलाई चाहिँ अगाडि बढाउने कुरा गर्नुभयो। तर त्यसैको हाराहारीमा नाकाबन्दी पनि भयो, नेपाली जनताले दुःख पनि पाए। अब भन्दाखेरि बिचबिचमा भएको चाहिँ अवरोध र गतिविधिको हेरफेरले गर्दाखेरि अब सहकार्य गर्नुभन्दा चाहिँ दुई देशको बिचमा चाहिँ समझदारीको चाहिँ अलिकति कमी देखिएको। त्यसले गर्दाखेरि नयाँ थलानी खोजेर हुन्छ। र मैले त बराबर एउटा संवाद त्यसको विकल्प छैन। त्यही त अब तपाईँ आफै संलग्न भएको एउटा संयन्त्र पनि छ होइन? अब त्यो संयन्त्रले के गरिरहेको छ र यतिखेर पनि अब अहिले चाहिँ नेपालले पहल सुरु गरिसक्यो भन्ने एउटा कुरा, भारतीय पक्षले अझै गहन तरिकाबाट पहल सुरु गरे हुन्छ, कुनै विशेष दूतै पठाउँदा पनि राम्रो हुन्छ भन्ने कुरो पनि आइराखेको छ। यसमा यहाँलाई के लाग्छ? हैन, मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भने अहिलेको चाहिँ जुन चाहिँ मौन अवस्था छ, नेपालले गर्ने कुरो गर्छ, प्रत्युत्तरमा भारतले चाहिँ नि अब कूटनैतिक तहमा होस् या राजनीतिक तहमा होस् संवादको लागि एउटा संरचनामा पुरानै संरचनालाई पुनर्जीवित गर्ने हो या नयाँ संरचनामा प्रवेश गर्ने हो, त्यो कुरो गरेर संवादको ढोका खोल्नु पर्यो। यो अहिलेको टेन्सनलाई लोअर गरेर जनस्तरमा चाहिँ एउटा मनोभावनामा चाहिँ एउटा सकारात्मक प्रक्रिया भनेपछि अब भारतको उत्तरको पर्खाइमा छ नेपाल यतिखेर, होइन त? नेपालले अहिले कुनै पहल लिनु परेन, लिइसक्यो। तपाईँको बुझाइमा भारतले उत्तर दिए हुन्छ, त्यसपछि संवाद सुरु हुन्छ भन्ने यहाँको बुझाइ हो? अब मेरो चिन्तनले मलाई त्यसले धकेलेको छ। तर औपचारिक रूपमा वार्ताले कता लगेको छ भन्ने कुरोसँग चाहिँ म जानकार त छैन। तर मेरो सुझाव र मेरो धारणा चाहिँ के हो भन्नुहुन्छ भने यो अहिले भएको चाहिँ जुन एउटा दुवैतिर चाहिँ एउटा टेन्सन, फेरि यो कुन अवस्थामा भएको छ भन्नुहुन्छ भने अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा बोर्डर एरिया चाहिँ एकदम टेन्स भएको बेला छ। यो बेलामा यही समस्या पनि थपेर गतिहीन अवस्थामा हामी कति बस्न सक्छौँ, यो कसैलाई पनि हितकर छैन, भारतलाई पनि हितकर छैन, नेपाललाई पनि हितकर छैन। त्यसैले गर्दाखेरि चाहिँ नि समस्याको समाधान वार्ता र समझदारीबाट हुन्छ। अब अहिले भएको जस्तो स्ट्यान्डअप भनौँ न, दुईटामा नक्सा निकालेर परस्परमा संवाद गरेर बसेको अवस्थाबाट हामी पार लाग्नुको लागि प्रयास गर्छ। कूटनीतिक चुनौती पनि यसैमा छ। ल हुन्छ, यही कूटनीतिक चुनौतीलाई सम्भावनामा रूपान्तरण गरेर लामो समयदेखि कचल्टिरहेको र अहिले झन बल्झिएको सीमा विवादलाई, यो समस्यालाई सम्बोधन गर्नका निमित्त यहाँ जस्तो व्यक्तित्वले पनि योगदान पुर्याउनु होला, हाम्रो अपेक्षा छ, शुभेच्छा पनि छ। र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। परराष्ट्रविद, पूर्व परराष्ट्र मन्त्री र भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर भेषबहादुर थापासँग हामीले भर्खरै कुराकानी गऱ्यौँ। नेपाल पक्षले आफ्ना कुरा भनिसकेको छ, पहल लिइसकेको छ। अब भारतीय पक्षले यसको उत्तर दिएर संवादको थालनी गरेर समस्या समाधानको बिन्दु पहिल्याउनु पर्छ भन्ने उहाँको तर्क छ, उहाँको सुझाव छ। यही गर्नुपर्छ। हामीले अथवा नेपाल पक्षले पनि भनिरहेको कुरा के हो भने संवाद, वार्ता, सहमतिबाट विषयलाई निष्कर्षतर्फ उन्मुख गराउँ। भारतीय पक्षले पनि भनेको र त्यहाँका नेताहरूसँग पनि कुराकानी गर्दा उहाँहरूको पनि औपचारिक तर्क यही नै छ। तर पनि साँचो अर्थमा समस्या समाधानका लागि प्रस्थान बिन्दु सुरु भएन भन्ने कुराहरू पनि आइरहेको छ। नेपाली पक्षबाट जुन पहल लिएको छ, कूटनीतिक नोट पठाइएको छ, त्यसको जवाफ नदिई बसेको भारतीय पक्ष मौन धारण गरिरहेको छ भन्ने बुझाइहरू पनि छ। अब जति मौन धारण गरे पनि करिब 6 दशकदेखि लामो यो सीमा विवादलाई टुङ्ग्याएरै अगाडि बढ्नुपर्छ।
दुई देशबीचको सम्बन्धमा नयाँ सिराबाट सम्बन्धको सुरुवात गर्नुपर्छ भन्ने तर्क गर्नुभयो परराष्ट्रविद डाक्टर भेषबहादुर थापा, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत हुनुहुन्छ भारतका लागि नेपाली पूर्व राजदूत डाक्टर भेषबहादुर थापासँग आज अहिले हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, हामी छौँ नयाँ नक्सा र यथार्थको यो विशेष प्रस्तुतिमा। अब नयाँ नक्सा र यथार्थलाई यहीँ बिट मारेर हामी कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतितर्फ लाग्छौँ र कोरोना महामारीको सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा नेपालमा निको भएर घर फर्कनेहरूको पनि सङ्ख्या बढिरहेको छ। जति सङ्क्रमितको सङ्ख्या बढ्यो भन्ने हल्ला भएर त्रास बढिरहेको छ, त्यसै गरी निको हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। त्यतातर्फ त्यति धेरै ध्यान जान सकिरहेको छैन र घरभित्रको महामारी र बाहिरको भोकमरीमा मानवता र मानवताले गरेका यी योगदानका विषयहरू पनि छन् र हाम्रा सहयोगी हातहरू तपाईँहरू सबै अहिले मानवीय सेवामा जसरी जुटिरहनु भएको छ, यसले महामारी र भोकमरी विरुद्धको युद्धमा विजय हासिल गर्नेछ। नेपाली समाजले, मानव सभ्यताले हामी त्यसमा ढुक्क छौँ र नयाँ नक्सा र यथार्थको यो विशेष प्रस्तुतिलाई यहीँ बिट मारेर अब हामी कोरोना कहर न्युज पहलतर्फ लाग्नेछौँ। आदरणीय दर्शकबिन, हामीसँगै रहनुहोला।